प्रकाश भुजेल आफै अतालिएर बाहिर जाने अवस्था बन्यो, पछि फेरि उहाँ आफैले आत्मसमर्पण गर्नुभयो, अलि बढी उहाँ निराश हुने, अलि बढी आतिनु भएको चाहिँ देखिन्छ। हुन्छ, उहाँको लाइसेन्स नभएको भन्ने होइन, लाइसेन्स छ, लाइसेन्स नभएको भए त्यतिको चाहिँ धर्मगुरुले गाडी चलाउने भन्ने कुरा हुँदैन थियो सायद। त्यति साह्रै लापरवाही त गर्नु भएन होला अब सामाजिक सञ्जालले उहाँलाई विरोध गर्ने अब दुर्घटना भइसकेपछि, किनकि उहाँबाट मिस्टेक भएको छ नि त। हामी वैदेशिक उद्धार उद्धारमा आइपुगेका छौँ। प्रवक्ता दीपक पिस पनि हुनुहुन्छ। प्रकाश भुजेलसँग लामो समय उहाँले सहकार्य पनि गर्नुभयो, उहाँको हावभाव के थियो यति बेला, यो घटना घटिसकेपछि विभिन्न खालका टिक्का टिप्पणी आएपछि हामी विशेष गरी आम दर्शकलाई प्रश्नको लागि आएका छौँ। सस्वागत छ सम्पूर्ण मिडियामा। धन्यवाद हजुर। मैले जसरी सम्बोधन गरेँ, तपाईँहरूको एउटा संस्थाको हिसाबले परिवारसँग नजिक हुनुहुन्थ्यो, अहिले दुर्घटना भइसकेपछि चाहिँ उहाँको स्पिड अति नै हाई थियो जस्ता विभिन्न खालका टिका टिप्पणी, त्यो सँगै लाइसेन्स नक्कली जस्ता कुराहरू आए, के थियो साँच्ची कि तपाईँले त लामो समयसँगै गर्नुभएको काम, जानकारी के छ? त्यो कुरा त उहाँको जुन दुःखद दुर्घटना भयो त्यो प्रति चाहिँ म दुःख व्यक्त गर्न चाहन्छु, जसरी मृतकहरूप्रति पनि म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सडक दुर्घटना आफैमा हो, दुःखद विषय हो, र जहाँसम्म लाग्छ धर्मगुरु प्रकाश भुजेलको सन्दर्भमा गाडी ओभर स्पिड अलि स्पिड थियो नै, जहाँसम्म लाग्छ अलिअलि स्पिड भएरै सायद दुर्घटना घट्न पुग्यो। दुर्घटनाको गति हेर्दा चाहिँ अलिअलि गाडी स्पिडै थियो कि भन्ने पनि त्यहाँ स्पष्ट देखिन्छ। दुर्घटना पश्चात जसरी घटनाक्रमहरू विकास भयो, प्रकाश भुजेल आफै अतालिएर बाहिर जाने अवस्था बन्यो, पछि फेरि उहाँ आफैले आत्मसमर्पण गर्नुभयो, अलि बढी उहाँ निराश हुने, अलि बढी आतिनु भएको चाहिँ देखिन्छ होइन। अब दुर्घटना भएपछि सबैलाई त्यो सक भइहाल्छ, र अहिले चाहिँ जसरी मुख्य कुरा त कानुनी राज्यमा उहाँले कानुनलाई सहयोग गर्नको निम्ति उहाँ प्रहरीकोमा जानुभएको छ र आफूले आफूलाई गिरफ्तारी दिनुभएको छ। उहाँले प्रश्न भन्नुभएको छ, म कानुनलाई मान्छु, कानुनलाई एकदम माया गर्छु भन्दै उहाँ एकदम आतिनु भएको छ, र म चाहिँ उहाँलाई नआतिनुको निम्ति पनि अनुरोध गर्न चाहन्छु, किनकि यो दुर्घटना भनेको मान्छेको जीवनमा आउँछ, विविध खालका समस्याहरू आउँछ। उहाँ आफै अति व्यस्त मान्छे, पपुलर मान्छे, उहाँले आफूलाई व्यवस्थापन गर्नुपर्थ्यो भन्ने लाग्छ मलाई। उहाँले कम्तीमा धर्मगुरु उहाँ आफै भइसकेपछि उहाँले गाडी चाहिँ चालकलाई चलाउन दिएको भए अथवा उहाँको कोही साथीभाइलाई चलाउन दिएको भए व्यवस्थित हुन्थ्यो भन्ने लाग्छ। त्यो अब उहाँको आफैले चलाउनु पर्ने के प्रेसर थियो अथवा के थियो त्यो उहाँको कुरा रह्यो। तर दुर्घटना आफैमा दुःखद हुन्छ, उहाँको लाइसेन्स नभएको भन्ने होइन, लाइसेन्स छ, लाइसेन्स नभएको भए त्यतिको चाहिँ धर्मगुरुले गाडी चलाउने भन्ने कुरा हुँदैन थियो सायद। त्यति साह्रै लापरवाही त गर्नु भएन होला अब सामाजिक सञ्जालले उहाँलाई विरोध गर्ने अब दुर्घटना भइसकेपछि, किनकि उहाँबाट मिस्टेक भएको छ नि त। दुर्घटना भएपछि उहाँको विरुद्धमा प्रहार हुने र चौतर्फी उहाँलाई गाली गलौज गर्ने विभिन्न खालका विषयवस्तुहरू नै आइरहेको छ आउनलाई, पक्ष विपक्षमा छलफलहरू भएका छन्। तर घटनाक्रमले देखाउने कुरा र उहाँको व्यवहार आफैले देखाउने कुरा के छ भने, उहाँ आफै प्रहरी चौकी जानुभएको छ, उहाँलाई खोजेर समातिएको होइन, उहाँ लाइभ गर्दै जानुभएको छ पहिलो कुरा। दोस्रो कुरा, अब दुर्घटना स्थलमा पब्लिकहरू आक्रोशित हुने विविध परिस्थिति बन्छ, त्यस कारण उहाँ भाग्नु पनि भयो होला। र अहिले उहाँलाई सडक दुर्घटना भइसकेपछि सवारी ऐन अन्तर्गत उहाँलाई मुद्दा चल्छ, अहिले सवारी ज्यानको मुद्दा चल्छ, र सवारी ज्यानको मुद्दामा भव्यतव्य हो भने उहाँलाई चाहिँ अनुसन्धान पिरियडमा उहाँ धरौटीमा निस्किनुहुन्छ। यदि अब यो कानुनले गर्ने कुरा, फेरि सबै कुरा हामीले गर्ने भन्ने कुरा होइन, तर सवारी ज्यान अन्तर्गत चाहिँ अब लापरवाही हो भन्ने कुरा अनुसन्धानबाट देखियो भने उहाँ पूर्वपक्ष जाने सम्भावना पनि छ। त्यस कारणले सवारी ऐन अन्तर्गत मुद्दा चल्ने भावनाले, किनकि सवारी ज्यानको विषयमा धेरै ट्रिपर ड्राइभरहरू अहिले पनि भित्र छन्, अहिले पनि जेलमा छन् कति ट्रिपर ड्राइभरहरू, 2 वर्ष 3 वर्ष होइन, ट्रिपर चालकहरू अहिले पनि जेलमा छन्। त्यस कारण उहाँलाई सवारी ऐन अन्तर्गत मुद्दा चल्ने भावनाले बाँकी अनुसन्धान प्रहरीले गर्छ, तर उहाँले अनुसन्धानलाई सहयोग गर्नुहुन्छ, सत्य तथ्य सबै कुरा बाहिर आउँछ भन्ने लाग्छ। अब उहाँले यो दुर्घटना घटिसकेपछि सामाजिक सञ्जालमा जसरी अर्काको अर्थात् साथीको फेसबुकबाट लाइभ आएर भन्नुभयो, त्यो हिसाबले त्यो घटनामा मोबाइल छुटिएको जस्ता विभिन्न खालका कुरा आएका छन्, त्यो अलिकति तथ्यपूर्ण छ। तर जसरी घटना घट्यो, घटना घटिसकेपछि उहाँ एकाएक गायब हुँदै गर्दा त्यहाँ आक्रोशित भेटले प्रहरीमाथि ठुलो शङ्का गरे, प्रहरीले चाहिँ भुजेललाई लुकाए अर्थात् धर्मगुरु प्रकाश भुजेललाई लुकायो भने, त्यो कतिको मान्य छ?
प्रहरीले लुकाउनु पर्ने कुनै कारण छैन, उहाँ पनि नेपालको नागरिक हो, उहाँ नेपालकै प्रधानमन्त्री भयो भने नेपालको नागरिक हो, त्यो भएपछि उहाँले लुकाउनु पर्ने जरुरी छैन मलाई लाग्छ, प्रहरीले लुकाउनु पर्ने अथवा उहाँलाई संरक्षण गर्नुपर्ने त्यस्तो म केही देख्दिनँ। त्यो भएर चाहिँ प्रहरीले लुकाएको भए त फेरि चाहिँ प्रहरीले पक्राउ गर्ने, फेरि उहाँ चाहिँ प्रहरीमा आउने भन्ने परिस्थिति हुँदैन, उहाँ चाहिँ प्रहरीको संरक्षणमा हुने भन्ने हुँदैन, प्रहरीले सुरक्षा दिने काम हो प्रहरीको, र उहाँलाई फेरि कसैले आक्रोशित भेटले केही गर्ला कि भनेर सुरक्षा त दिन पर्यो होइन। सुरक्षाको कुरा गर्दै गर्दा बौद्धबाट चाहिँ उहाँलाई सारियो अरे, आखिर के थियो त्यति ठुलो उग्र रूप थियो त एउटा व्यक्तिमाथि जुन खालको घटना घटेको छ त्यहाँ सामान्य रूपमा उहाँले न्यायको मागको लागि एउटा आवाज उठाउँछ त्यो स्वाभाविक हो नेपालको लागि, तर त्यहाँबाट किन सारियो त? यस्तो छ, आक्रोशित मान्छेहरू आक्रोशित हुन्छन्, घटना घटेपछि आफ्नो आफन्त बितेपछि मान्छेहरू आक्रोशित स्वाभाविक रूपमा हुन्छन्, तर यता कता चाहिँ उहाँलाई पुराना भएको विरोधीहरूले पनि कतै कतै यसमा आगोमा घिउ थप्ने काम गरेको हो कि भन्ने कुरा चाहिँ यति बेला अगाडि आइराखेको छ, र यो विषयमा चाहिँ प्रश्न हुनुपर्छ कि घटना दुर्घटना आफैमा हुन्छ तर मान्छेलाई समस्या पऱ्यो भन्दैमा, समस्या परे बेला चाहिँ मान्छेलाई धकल्न हुन्न भन्ने मलाई लाग्छ। त्यस कारण कानुन अनुसार मुख्य त पीडितले पनि न्याय पाउनु पऱ्यो होइन, पीडितले क्षतिपूर्ति पाउनुपर्ने के हो कानुन बमोजिम सबै कुरा पाउनु पऱ्यो, र आक्रोशित भिडले दायाँ बायाँ गर्न पनि सक्छ, कहीँ त विभिन्न ठाउँ ठुल्ठुलो आन्दोलनहरू पनि भएको छन् होइन, राजमार्गै बन्द गर्ने बाटै बन्द गर्ने विविध समस्याहरू त हामी देख्दै आएको छौँ। त्यस कारणले आफ्नो आफन्त गुमेसी आक्रोशित हुने कुरा हुन्छ, आक्रोशित भएपछि प्रहरीलाई जहाँ अनुकूलित राख्छ लाग्छ त्यहाँ प्रहरीले राख्ने कुरा हो, त्यो अरूले यहाँ राख त्यहाँ राख भन्ने कुरा होइन। अब यो सामान्य रूपमा हेर्ने भने धामी झाँक्री हामी एउटा पुरानो हिसाबले कतै झारफुक गर्ने संस्था जस्तो मान्छौँ, प्रकाश भुजेलले गाडी एक्सिडेन्ट गर्यो भन्न बित्तिकै नेपालको सञ्चार क्षेत्र एकदमै तातिएको छ, जहरीसम्म खोजिरहेको छ, त्यसको यो एकजना व्यक्तिमाथि यति धेरै मिडिया हावी हुनुको कारण? यस्तो उहाँलाई एउटा आरोप छ, उहाँले धर्मलाई व्यवसायीकरण गर्नु हो भन्ने आरोप छ, टिकटक फेसबुक डिजिटल प्लेटफर्महरूलाई प्रयोग गरेर धर्म संस्कृति भनेको नेपालको परम्परा हो, र नेपालको परम्परा भएको कारणले हाम्रा सबै मान्छेहरू पिएचडी गर्ने डक्टर पनि एकचोटि मेरो हात हेराउनु भए कस्तो हुन्थ्यो भनेर हामी त्यो चाहिँ हाम्रो परम्परा बनिसकेको छ, संस्कार बनिसकेको छ। त्यस कारण त्यो संस्कारको फाइदा उठाएर उहाँले चाहिँ धर्मलाई व्यवसायीकरण गरेर अलिकति आर्थिक चाहिँ दायाँ बायाँ गर्नुभयो भन्ने आरोप छ उहाँलाई। त्यस कारण उहाँ धेरै फेरि पपुलर पनि भइरहने, सामाजिक सञ्जालमा छाइरहने, बिना कुनै न कुनै कारणले उहाँ सामाजिक सञ्जालमा धेरै हेरिने मान्छे मध्येमा परेको कारणले सारा सञ्चार जगत लगायत सबै क्षेत्रबाट प्रकाश भुजेलको विषयमा ध्यान आकर्षण भएको जस्तो मलाई लाग्छ। अब यो विषय सँगसँगै पछिल्लो समय उहाँको पारिवारिक सम्बन्ध, उसो त उहाँले केही समय अगाडि आफ्नो भविष्यवाणी भनौँ न गाडी बेच्ने, गाडी बेच्यो भने चाहिँ यो गाडी राख्दा चाहिँ मलाई केही हुन्छ कि भन्ने सङ्केत पाइसक्नु भएको एउटा भयो, त्यो सँगसँगै उहाँको विवाहको कुराहरू आयो, एकपछि अर्को गर्दशा अर्थात् दशा आफूमाथि उहाँलाई आइराखेको, तर यो कुरा चाहिँ उहाँले नजर अन्दाज मात्रै गर्दाको कारण अहिले दुर्घटना घटेको हो। त्यस्तो हुँदैन, कसरी दशा दुर्दशा भन्ने कसरी थाहा पाउने देख्ने भन्ने, अब त्यस्तो केही थियो भने सायद अगाडि नै उहाँलाई पूर्व जानकारी थियो भने उहाँले अब केही न केही प्लान बनाउनुहुन्थ्यो होला, तर दशा चाहिँ मान्छेलाई बाजा बजाएर आउँदैन, दशाले खबर गरेर आउँदैन, र अब उहाँ धामी झाँक्री नै भयो भने सबै कुराको स्पष्ट सङ्केत उहाँले पाउने भन्ने मलाई हुन्छ जस्तो मलाई लाग्दैन। त्यस कारण उहाँलाई अब केही न केही छेक छन् यता यताउता केही त्यस्तो हुन्छ कि भनेर लाग्ने स्वाभाविक होला होइन। अब पारिवारिक कुरा उहाँले सामाजिक सञ्जालमा हालिरहनु भएको छ, त्यो उहाँको निजी कुरा हो, उहाँको पारिवारिक कुरा, पृष्ठभूमिको कुरा, उहाँको दुःख सुखको कुराहरू, आम सेवाग्राहीहरूको पनि दुःख सुखको कुराहरू उहाँ सधैँ जसो प्रा सामाजिक सञ्जालमा व्यक्त गरिराख्नुहुन्छ, त्यो उहाँको स्वभावै हो। तर अहिले जुन दशा लाग्यो अथवा दुश्मनहरूले मलाई केही गरे कि भनेर जो उहाँले भनिराख्नु भएको छ त्यस्तो पनि होइन जस्तो लाग्छ मलाई, किनकि दुर्घटना भयो, दुर्घटना भएपछि अब यसलाई कसरी समाधान गर्ने भन्ने कुरा मुख्य कुरा हो। यसलाई समाधान गर्नेको भनेको कुरा कानुनले आफ्नो अनुसन्धान गर्छ, र कानुनमा जे देखिन्छ उहाँले त्यो सजाय भोग्नुपर्छ, र उहाँले कानुनलाई सहयोग गरेर अगाडि बढिसके पश्चात ठुल्ठुला धर्मगुरुहरू अरू पनि जेल गएका इतिहासहरू छन्। इन्डियामा राम रहिम भन्ने एकजना धर्मगुरु हुनुहुन्थ्यो जसलाई बचाउनको निम्ति लाखौँ मान्छे सडकमा आएका थिए। राम रहिमले हामीलाई मान्छे बनाएका हुन्, राम रहिमलाई केही भयो भने
हामी यहाँ मान्छे मारिदिन्छौँ भनेर लाखौँ मान्छेहरू सडकमा आएका थिए र 50,000 प्रहरी इन्डियाको इतिहासमा 50,000 प्रहरी चाहिँ परिचालन गर्न परेको स्थिति थियो. र त्यस्ता धर्मगुरुहरू लगायत विभिन्न धर्मगुरुहरू विवादमा आउने घटना छँदैछ होइन. नेपालमा पनि त्यो इन्डियाको देखासिली जस्तो भर्खर भर्खर सुरु भएको छ र हामीले हाम्रो सनातन धार्मिक परम्परा हाम्रो आफ्नै किसिमको चाहिँ धार्मिक सांस्कृतिक परम्पराहरू छन्. किराँत धर्मको आफ्नै छ, सनातन विभिन्न धर्मको आफ्नै छ, त्यसपछि चाहिँ बुद्धिस्टको आफ्नै छ, सिखको आफ्नै छ, जैनको आफ्नै छ. हाम्रो विभिन्न धार्मिक सांस्कृतिक र जातीय वेशभूषाले संस्कारले हामी धनी देश, हामी हाम्रो समाज धनी छ, त्यसको उपज हो भन्ने लाग्छ मलाई. जसरी प्रकाश भुजेल नयाँ तरिकाले उदाउनु भयो र सबै धर्मगुरुहरूले आफूलाई त्यसरी उभ्याउन सक्छन् भन्ने होइन, तर उहाँले आफूलाई अलिक बढी चर्चित धर्मगुरुको रूपमा उभ्याएको भन्ने कुरा सत्य हो. फेरि अब धेरै चर्चित व्यक्तिहरूको भविष्यवाणी गर्नुभयो, त्यो सँगसँगै अरू सबैजनाको भविष्यवाणी गर्ने एउटा चाकरी प्रकाश भुजेल आफ्नो भविष्यवाणी गर्न नसक्दा आज दुर्घटनामा परे. यदि साँच्चीकै सत्य थिए भने भोलि के हुँदैछ, म कहाँ जाँदैछु, मेरो भविष्य के छ, भूत वर्तमान र भविष्य सबै देख्न सक्ने क्षमता हुन्छ भन्छ. कतै यो दुर्घटनासँग जोडेर ती खालका टिप्पणीलाई थप बल पुग्नको लागि त अहिलेको घटनाले पनि देखाउँछ नि होइन. अब अहिलेको दुर्घटना नितान्त दुर्घटना हो, यो उहाँलाई कुनै उहाँका विरोधीले छेदभेद गरेका, बाण हानेका, होइन झाँक्री मन्तर गरेका भन्ने कुरा, यो सब अज्ञात कुरा हो. र अहिले जुन किसिमको उहाँको भविष्यवाणीको कुरा आएको छ, भविष्यवाणी कसले के गर्छ भन्ने कुरा को विषयमा नजाउँ. मलाई जहाँसम्म लाग्छ उहाँले अरूको भविष्यवाणी हेर्ने भन्दा नि उहाँले अनुमान गर्ने हो, होइन. उहाँले एउटा विश्लेषक हो भन्ने लाग्छ मलाई. जस्तो हामीले मान्नेले मानिदिएपछि धर्मगुरु भनिन्छ, मान्नेले मान्दिन पऱ्यो, धार्मिक आस्थाको कुरा हो होइन. त्यो नितान्त मान्छेलाई तैँले यो हुनैपर्छ, तैँले यो गर्नैपर्छ भन्ने हुँदैन. जसलाई जो मान्छे आफ्नो देखाउन जान्छ उसलाई चित्त बुझेपछि, उसलाई हो जस्तो लागेपछि, त्यो चाहिँ एउटा आस्थाको विषय भए हुनाले यो आफूलाई ठिक लागेपछि गर्ने कुरा हो. तर अहिले जो भविष्यवाणीको कुरा आउँदैछ, यो सबै दुष्प्रचार हो भन्ने लाग्छ. कसैले कसैको भविष्यवाणी गर्ने नगर्ने भन्ने कुरा सब दुष्प्रचार हो. र अहिले उहाँको जुन दुर्घटना छ, त्यो दुर्घटनालाई देखाएर उहाँलाई तपाईँ यस्तो हुनुहुन्थ्यो प्रकाश भुजेल, यस्तो खराब हो, उस्तो खराब हो भन्न जरुरी पनि छैन. तपाईँ यसरी राम्रो मान्छे हुनुहुन्थ्यो, तपाईँको दुर्घटना भएर चाहिँ बर्बाद भयो भन्न जरुरी पनि छैन. उहाँको दुर्घटना भयो, दुर्घटनामा पीडितले न्याय पाउनुपर्छ, कानुन अनुसार अगाडि बढ्नुपर्छ. आम नागरिकलाई जे भएको थियो प्रकाश भुजेललाई पनि त्यही अनुसार कानुनी राज्य अनुसार कानुन अनुसार चाहिँ अनुसन्धान गर्नुपर्छ. जसरी अहिले राष्ट्रपतिका साथीहरूले रवि लामी छानेलाई चाहिँ बाहिर राखेर अनुसन्धान गर्नुपर्छ भनेर भनिरहनु भएको छ, त्यस्तो बाहिर राखेर अनुसन्धान गर्ने भन्ने हुन्न. नेपालमा कानुन सबैलाई बराबर हुन्छ, कानुन छेम्मे हुँदैन कसैलाई. कानुन चाहिँ थाहा पाइन भन्न मिल्दैन क्या कानुनमा. फेरि कानुन एकदम अप्ठ्यारो चिज छ होइन, त्यही भएर कानुन अन्धो पनि भनिन्छ होइन. कानुनले चाहिँ तपाईँलाई फरक, अर्कोलाई फरक चाहिँ गर्न मिल्दैन, मिल्दैन, गर्दै गर्दैन. त्यही भएर हामी सबै कानुनी राज्यमा भएको कारणले उहाँको धार्मिक पृष्ठभूमि, उहाँको व्यावसायिक पृष्ठभूमि, उहाँको अरू विषयलाई लिएर अहिले अनावश्यक दुष्प्रचार गर्ने, अनावश्यक टिप्पणी गर्ने, उहाँलाई तपाईँ असाध्यै भगवान हुनुहुन्थ्यो भन्ने अथवा तपाईँ खतम हुनुहुन्थ्यो भन्ने कुरातिर लैजान हुँदैन भन्ने लाग्छ मलाई. यो कानुनको कुरा गर्दै गर्दा दुर्घटनामा विभिन्न खालका मागहरू राख्ने गर्दछ. अहिलेकोले जुन खालको गुरुसँग ठोकिएको बाइक जसको मृत्यु भएको छ, उहाँको आफन्तले झन्डै 3 करोड रुपियाँ मागेको भन्ने एउटा समाचार बाहिरिएको छ. त्यतिसम्म माग्ने अर्थात् सक्दो माग्ने हो कि त्यसको पनि लिमिट हुन्छ? त्यसको लिमिट हुन्छ. त्यो चाहिँ जस्तो दुईवटा कुरा हुन्छ यसमा, मेल मिलापको दुईवटा तरिका हुन्छ. एउटा पीडितसँग बसेर जति दिए पनि हुने, दिन चाहनेले जति दिए पनि लिन पाउने भन्ने हुन्छ एउटा. अर्को कानुनले दिने भनेको 5 लाख एभब वरिपरि किराया खर्च के भनेर दिन्छ, त्योभन्दा दायाँ बायाँ दिन मिल्दैन. र यदि पीडितले मानेन भने उहाँले सिडिओ कार्यालय मार्फत त्यो पैसा जम्मा पारेर गरेर अथवा अदालत मार्फत त्यो पैसा जम्मा गरेर आफ्नो तरिकाबाट चाहिँ पीडक पक्ष क्लियर हुन पनि पाउँछ. त्यही भएर माग्नेले माग्यो भन्दैमा, अब नेपालमा धेरै पैसा दिएको घटनाहरू चाहिँ 10-12 लाख वरिपरिसम्म पैसा दिएका घटनाहरू छन्, किनकि ट्रक व्यवसायीसँग टिपर व्यवसायमा यस्ता ठुला दुर्घटनाहरू भइरहेको छन्. त्यहाँ चाहिँ धेरै पैसा दिएको भने 8-10 लाख वरिपरि भन्दा काहीँ पनि दिएको छैन. कसैले करोड माग्यो भन्दैमा हो, पीडितहरू चाहिँ
पीडित हुनुहुन्छ होइन, उहाँहरूले पाउनुपर्छ भन्ने त हो, तर करोड करोड माग राख्यो भन्दा मलाई लाग्छ, जहाँसम्म लाग्छ, कानुन चाहिँ 5 लाख वरिपरि छ। अब एउटा किसिमले यो भन्दाखेरि चाहिँ ए 5 लाखदेखि चाहिँ मान्छे मार्न पाइयो त भनेर भनिन्छ, तर कानुनको लिमिट त हुन्छ नि फेरि होइन, कानुनले भनेको कुरा त मान्नुपर्छ फेरि। त्यो भएर यदि पीडित पक्षले मान्नु भएन भने सिडिओकारले अथवा चाहिँ अदालत मार्फत पैसा जम्मा गरिदिएर सरकारी ले तोकेको सरकारले तोकेको कानुनमा भयो अनुसारको पैसा जम्मा गरिदिएर उहाँहरूले चाहिँ आफ्नो तरिकाबाट अगाडि बढ्न नि पाउनुहुन्छ। तर लापरवाही हो कि अथवा चाहिँ दुर्भव्यतव्य हो भन्ने कुरा चाहिँ फेरि कानुनले तय गर्छ। अब यो घटनामा त्यति धेरै रकम माग्नुको एउटा जर के देखियो भने सामान्य झारफुक गर्ने व्यक्ति त्यति महँगो गाडी चढेको छ, गाडी चढेपछि यो मान्छेसँग टन्ने पैसा छ भन्ने खालको हिसाब एउटा होला, अर्को आफ्नो परिवार गुमाउँदाको पीडा अर्को होला। जसरी यसलाई अब भोलिको दिनमा प्रकाश भुजेलका आफन्तले पनि त उनलाई छुटाउनुपर्छ भनेर जसरी रासपाले त्यो आन्दोलन गरिरहेको छ, त्यही ढङ्गबाट अगाडि बढिरह्यो भने यसले उग्र रूप त लिएला नि। यो धार्मिक गुरु भने हिसाबले उग्र रूप लिन्छ कि भन्ने एउटा आकलन हो, तर यो चाहिँ नितान्त उहाँबाट दुर्घटना मिस्टेकै भएको कारणले अलि अगाडि नेकपा बहुमतका अध्यक्ष धर्मेन्द्र वास्तोलाले गाडी दुर्घटना गर्नुभएको थियो। उहाँ नेकपा माओवादीको अहिलेको प्रचण्ड कमरेडको सहयात्री हुन् र उहाँ आफै 19 दिन गएर चाहिँ हिरासतमा बसेर धरौटीमा छुट्नु भयो होइन। यस्ता विविध चाहिँ दृष्टान्तहरू छन्, त्यसले गर्दा उहाँले कानुनभन्दा बाहिर जान सक्ने कुरा एउटा छैन। अर्को पैसा माग्ने के गर्ने भन्ने कुरा चाहिँ अब उहाँको व्यक्तिगत कुरामा नजाउँ अरू कुरामा नजाउँ भनेर कोसिस गर्दा पनि तपाईँले त्यतातिर केन्द्रित गरे हुनाले म एउटा कुरा चाहिँ के मलाई लाग्छ भने उहाँको स्वभाव होइन अथवा उहाँको तौर तरिकाले गर्दा सायद यति बेला उहाँमाथि प्रहार भइराखेको हो। उहाँले चाहिँ सबै कुरा सो अप गर्नुपर्ने, सबै कुरा देखाउनु पर्ने, आफूसँग भएको चाहिँ विषयवस्तुहरू अगाडि ल्याउनु पर्ने र व्यापक रूपमा सबै उहाँले हासिल गरेका घर गाडीदेखि लिएर सब ऐस आराम सबै कुरा उहाँले सामाजिक सञ्जालमा छताछुल्ला गराइसकेपछि मलाई लाग्छ विनोद चौधरी जो धनी छ उसको त व्यापार छ अथवा सारा मान्छे जो गरेका उसको उद्योग छ के छ होइन। तपाईँले चाहिँ झारफुक गरेकै आधारमा होइन, यो चाहिँ गरिब देशमा होइन तपाईँले यो के मजाक गरे हो भनेर आम धारणा आम दृष्टिकोण आम जनमानसमा आक्रोश चाहिँ पैदा भएको हुनसक्छ। अब तपाईँ जस्तो एउटा स्वच्छ व्यक्ति एउटा निडर त्यो सँगसँगै देशलाई माया गर्ने व्यक्तिले यसरी जुन खालको आफ्नो मनको विचार जनतालाई सजग गराउनको लागि दिँदै गर्दा तपाईँ आफै पनि वैदेशिक रोजगार उद्धारको प्रवक्ता हुनुहुन्छ, तपाईँले अहिले जसरी एउटा देशले युवा गुमाइरहेको छ नेपालमा हिजो मात्र दुर्घटनामा परेर, विदेशमा चाहिँ यस्ता घटनाहरू कतिको घटेको तपाईँहरूले जानकारी अर्थात् त्यो तथ्याङ्क छ तपाईँहरूसँग? विदेशमा यस्ता घटनाहरू धेरै हुन्छन्, तर त्यहाँ चाहिँ यसरी आन्दोलन गर्ने यसरी त्यो गर्ने भन्ने हुँदैन, त्यहाँ आफ्नो कानुन हुन्छ, सबै कुरा कानुनअनुसार प्याकेजमै हल हुन्छ त्यहाँ। त्यहाँ चाहिँ मान्छे उठेर नउठेर मान्छे उठ्ने नउठ्ने भन्ने पनि हुँदैन, सायद हाम्रोतिर जस्तो भन्दा लापरवाही पनि कम हुन्छ। त्यहाँ सबै मान्छे आफ्नो बिजी लाइफमा छ, हाम्रो जस्तो सामाजिक सञ्जालमा आज कसले के गर्यो, आज फलानु धर्मगुरुले कस्तो लुगा लायो, आज फलानु धर्मगुरुले कस्तो अभियान चलायो, कस्तो भाषण गर्यो भन्ने विषयमा त्यहाँ चर्चा हुँदैन, त्यहाँ सबै कानुनी उसमा हुन्छ। त्यस कारण हामीले कति दुर्घटनाका लासहरू पनि हामीले उद्धार गरिरहेको छौँ अनि त्यो भएर चाहिँ सबै कुरा त्यहाँ त कानुनमा भइहाल्छ। यो तपाईँहरूले जुन संस्थाले विदेशमा पलपत्र परेका व्यक्तिहरू निकाल्नुहुन्छ, लासहरू यदि सरकारले ल्याउन नसकेको खण्डमा तपाईँहरूले ल्याउनुहुन्छ, त्यसको पहल के हुन्छ? तपाईँहरूले त्यसमा पीडितसँगै पैसा उठाउनुहुन्छ कि तपाईँहरूको आफ्नै संस्थाबाट पैसा तिरेर चाहिँ ल्याउनुहुन्छ? यस्तो हुन्छ, यसको पैसा तिर्ने प्रक्रिया चाहिँ के हुन्छ भने कतिपय अवस्थामा सक्षम छन् भने पीडित आफै तिर्छन्, कतिपय अवस्थामा हामीले चाहिँ अब सहयोगी मनहरूलाई गुहार्छौँ। अब हाम्रो त्यो प्रचलन नै भनेको छ जसले सक्दैन, र तपाईँहरू जस्तो सञ्चारकर्मीको माध्यमबाट हामी सहयोगी मनहरूलाई गुहार्छौँ र सम्बन्धित देशमा दुर्घटना भएका ठाउँका सहयोगी मनहरूले पनि पैसा उठाएर हामीले पहल गरिसकेपछि हामीले प्राविधिक विषय मिलाइदिइसकेपछि प्रक्रिया मिलाइदिएपछि उहाँहरूले नै पहल गरेर पठाएको आर्थिक कलेक्सन गरेको इतिहासहरू पनि छन्। विदेशमा दुर्घटना भएको घटनाहरूसँग तपाईँ जोडिनुहुन्छ, तर नेपालमा घटना घट्यो भने यो संस्थाले पहल गर्छ कि गर्दैन, तपाईँहरू जोडिनुहुन्छ कि जोडिनुहुन्छ? कानुनभन्दा बाहिर गएर कानुनको बर्खिलाप गरेर कानुनी फाइदा उठाएर कानुन हातमा लिएर कसैले काम गर्यो भने र
पीडितलाई अनावश्यक दुःख दिने काम भयो भने वैदेशिक रोजगार उद्धार नेपाल रेस्क्यु नेपाल बिचमा आउँछ। त्यसो भए तपाईँको संस्थासँग आबद्ध रहेका व्यक्ति यति बेला दुर्घटनाको एउटा दोषी भएका छन्, दुर्घटनामा परेर उहाँ दोषी पर्नु भएको छ, प्रकाश भुजेललाई भेट्न तपाईँ जानुहुन्छ कि जानुहुन्छ, कहिले जानुहुन्छ? हामी एक दुई दिनभित्रमै जाने कुरा छ, आजसम्म त आजै जाने कुरा थियो, सायद भेट्ने टाइम बिहान र बेलुका मात्रै हुने हुँदा अब हामी भोलि बिहानतिर जान्छौँ र गइसकेपछि अब संस्थाको तर्फबाट यो गर्नुहोस् त्यो गर्नुहोस् भनेर कानुनलाई हामीले सिकाउने कुरा हुँदैन, उहाँलाई संयमित भएर एकदम संयमित भएर आफ्नो ठाउँमा चाहिँ निडर भएर बसेर कानुनलाई साथ दिनुहोस् र तपाईँलाई साहस प्रदान होस् भनेर एउटा ऊर्जा दिने हिसाबले हामी उहाँलाई भेट्न जान्छौँ। जसरी यो संस्थाले यति बेला पीडितहरूलाई ऊर्जा दिइरहेको छ, नेपाल जिकाउनुको लागि जुन खालको काम गरिरहेको छ, यो काम निरन्तर अगाडि बढिरहोस् र तपाईँ जस्तो एउटा प्रवक्ताले अझ धेरै ठुलो भूमिका खेल्दै समाजलाई सकारात्मकपट्टि अगाडि लैजाओस् भन्दै समय समाजको लागि तपाईँलाई धन्यवाद दिन दिन चाहन्छु। धन्यवाद।